हेलो साथीहरू, आज हामीहरूसँग पोको X3 Pro डेड कन्डिसनमा छ। यसको सेकेन्डरी सप्लाईहरू चाहिँ सबै ओके छ, मैले चेक गरिसकेँ। अब सेकेन्डरी सप्लाईहरू ओके भइसकेपछि हाम्रो नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि सिपियूको पोर्ट बनेको छ कि छैन चेक गर्ने। सुरुमा चाहिँ हामी सिपियू क्वालकम छ भने चाहिँ क्वालकमको 9008 पोर्ट बन्नुपर्ने हुन्छ। ल अब हाम्रो पोको X3 Proले चाहिँ यहाँ यी क्वालकमको पोर्ट बनाइरहेको छ भनेपछि अब हामी चाहिँ सिपियू ओके छ भन्ने बुझ्छौँ। अब सुरुमा चाहिँ हामी सिपियू रिबल गर्दैनौँ, ऱ्याम मात्र रिबल गरेर हेर्छौँ। ऱ्याम रिबल गरौँ है त। पेस्ट अब काटिँदैछ। पेस्ट काटिसकेपछि हामी ऱ्यामलाई उठाउँछौँ। अब सिपियूको माथिको ऱ्यामको प्याडहरू चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ। त्यहाँ अलिकति मात्र कार्बन भयो भने पनि कनेक्सन हुँदैन। ऱ्यामलाई सफा गरिसकेपछि अब रिबल गर्ने प्रोसेसमा जान्छौँ हामी। सफा गर्दाखेरि चाहिँ अलिक राम्रोसँग सफा गर्नुपर्छ। अब यसरी रिबल गरिसकेपछि हामी सुरुमा चाहिँ ऱ्यामलाई सिपियू माथि चाहिँ राखेर हेर्छौँ सेट अन हुन्छ कि हुँदैन। ल साथीहरू, ऱ्याम चाहिँ रिबल भइसकेको छ। अब सिपियू माथिको प्याड अझै सफा गरेर हामी ऱ्याममा राख्नेछौँ। ऱ्याम चाहिँ बसिसकेको छ। ल ऱ्याम बसिसकेपछि हामी चाहिँ सेटलाई चाहिँ अन गरेर हेर्छौँ, तर सेट चाहिँ अन भएको छैन भनेपछि पक्कै पनि सिपियूको बलहरू लुज भएको हुनसक्छ। अब चाहिँ हामीले सिपियूलाई पनि रिबल गर्नुपर्ने हुन्छ। ल अब सिपियू रिबल गर्नतर्फ लाग्यौँ है त। अब सिपियूलाई चाहिँ उठाउने बेलामा चाहिँ टेम्परेचर र एयर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सिपियू उठाइसकेपछि सिपियूको प्याडहरू हामी सफा गर्छौँ। पेस्ट चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ। ब्ल्याक पेस्टेड अलिकति सफा गर्न गाह्रो हुन्छ मलाई। ट्र्याकहरू किन्नु भएन, ख्याल गर्नु पऱ्यो त्यो कुराहरू चाहिँ। सिपियू रिबल भइसकेको छ हाम्रो। अब सिपियूलाई चाहिँ हामीले बोर्डमा राख्छौँ। सिपियू राख्ने बेलामा चाहिँ सिपियू बस्ने बेलामा चाहिँ धेरै हल्लाइदिनु हुँदैन, बलहरू सर्ट हुनसक्छ। सिपियू राम्रोसँग बसिसकेको छ। अब सिपियू माथिको प्याडहरू हामी सफा गरेर ऱ्यामलाई बसाल्नेछौँ। ऱ्यामको बलहरू बिग्रेको थियो अघि, अब फेरि रिबल गर्छौँ हामी। ऱ्याम हाल्ने बेलामा पनि अलिक ख्याल गर्नुपर्छ। ऱ्याम बसिसकेको छ। अब ऱ्याम बसिसकेपछि एकछिन चाहिँ बोर्डलाई चाहिँ चिसिन दिनुपर्छ। अब ल बोर्डलाई राखेर हामी चेक गर्छौँ। ल साथीहरू, सेट अन भएको छ। यसमा चाहिँ कस्टम ओएस राखेको रहेछ। यसलाई चाहिँ लाइनेजको ओएस राखेको रहेछ।